नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीति नियमहरू, कार्यान्वयनको अवस्था र गर्नुपर्ने पहलको सन्दर्भमा छलफल गर्दछौँ। आज यसै क्रममा हामीले माना चामलसँग सम्बन्धित कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थाको बारेमा छलफल गर्न गइरहेछौँ। दर्शकवृन्द, माना चामल अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हुँदाहुँदै पनि एकदमै कम चर्चा रहने विषयवस्तु हो। आज यसै क्रममा हामीले कुराकानी गर्नका लागि अधिवक्ता शकुन्तला बस्नेतज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँ एक कानुन व्यवसायी तथा महिला अधिकार कर्मी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार, स्वागत छ शकुन्तलाजी। नमस्कार, हजुरलाई धन्यवाद। कस्तो हुनुहुन्छ? हजुर ठिक छु। सन्चय हुनुहुन्छ? हजुर सन्चय छु। हजुर, यहाँले धेरै वर्षदेखि होइन, विगत 20 वर्षदेखि चाहिँ यहाँले महिला अधिकारका निमित्त काम गर्दै आउनुभएको छ। एक सामाजिक अभियन्ताको रूपमा यहाँले धेरै महिलाहरूको होइन मुद्दाहरू अदालतसम्म लानुभएको छ। यसै क्रममा हामी आज माना चामलको सन्दर्भमा छलफल गर्दाखेरि के पाउनुहुन्छ अवस्था यहाँले? माना चामलको अवस्था चाहिँ एकदम अब गम्भीर हो। यो त एकदम आधारभूत अवस्था पनि हो महिलाको इस्युमा, किनभनेदेखि अब महिलासँग, महिला मात्रै नभएर उहाँसँग चाहिँ अब उहाँको सन्तानहरू पनि जोडिएका हुन्छन्। अब सन्तानहरू पनि जोडिएका हुन्छन्, यस्तो अवस्थामा दुवै पक्षलाई चाहिँ अब यो जुन आधारभूत आवश्यकताको सम्बन्धमा पनि अब एकदमै गैर जिम्मेवार पूर्ण व्यवहारले गर्दाखेरि, उहाँको गैर चाहिँ उहाँको गैर व्यवहारपूर्ण व्यवहारले गर्दा, विपक्षीहरूको गैर व्यवहारले गर्दाखेरि, अनि उहाँले चाहिँ एकदमै अन्यायमा परिराख्नु भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा उहाँ चाहिँ जुन खाना लगाउन नपाउने, अनि त्यसपछि फेरि घरको चाहिँ हिंसामा पनि पर्ने, अनि त्यसपछि फेरि उहाँ चाहिँ सबै कामहरू पनि गर्नुपर्ने, यी दायित्वहरूले गर्दाखेरि उहाँ चाहिँ एकदमै अन्यायमा परेको अवस्थामा चाहिँ उहाँ चाहिँ एकदमै अब के गर्ने त भन्ने कुरा केही विकल्पै नआइसकेपछि हाम्रो सम्पर्कमा आउनुहुन्छ। अनि त्यसपछि उहाँहरूको आवश्यकता चाहिँ पहिचान गरिसकेपछि, अनि मान चामलको सम्बन्धमा चाहिँ हामी उहाँहरूको चाहिँ सुझाव अनि त्यसपछि सल्लाह हामीले उहाँलाई दिइसकेपछि उहाँले चाहिँ अब के कसरी अगाडि बढ्न सक्नुहुन्छ त्यही अनुसार अगाडि बढ्नुहुन्छ। अब यहाँले जुन महिलाहरूले चाहिँ होइन अब घरबाट अपहेलित भएर, घरबाट निकाला भएर तुरुन्त उहाँहरूको आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि माना चामल होइन मुद्दा चाहिँ हामीले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। तर माना चामल मुद्दा त महिलाको मात्र इस्यु नभएर एउटा बालबालिका, ज्येष्ठ नागरिक पनि अहिले त्यो अवस्थामा हुनुहुन्छ होइन। अब यहाँले जस्तो अभ्यास गरिराख्नु भएको छ, कानुनी अभ्यास गरिराख्नु भएको छ, यस सन्दर्भमा चाहिँ कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ माना चामल माग गर्नको लागि, र कोसँग माग गर्ने, कहाँ कसरी माग गर्ने, के छ कानुनी प्रक्रिया, कस्तो व्यक्तिहरू आउनुहुन्छ भन्ने सम्बन्धमा चाहिँ प्रायःसो चाहिँ बच्चा समेत भएको महिलाहरू, महिलाहरू चाहिँ जुन महिलालाई चाहिँ श्रीमान तथा घर परिवारबाट चाहिँ अपहरित हुनुभएको छ, त्यस्तो महिलाहरू नै मान चामलको लागि आउनुहुन्छ। अनि आउनुहुन्छ, अनि अब आइसके पश्चात प्रक्रियाको सम्बन्धमा मैले अहिले पनि अब अघि पनि मैले अलिकति जिस्टमा चाहिँ भनेको थिएँ भनेदेखि, त्यस्तै गरी चाहिँ अब त्यस्तो महिलाहरू आइसके पश्चात चाहिँ अब कुन रूपमा आउनुहुन्छ भन्ने कुरा चाहिँ अब उहाँहरू चाहिँ एकदमै दयनीय अवस्थामा, दयनीय अवस्था कि उहाँसँग चाहिँ खाना बस्न पनि हुँदैन, बासको व्यवस्था पनि हुँदैन, गासको व्यवस्था पनि हुँदैन, अब शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था त उहाँको टाढाको कुरा भयो, एकदमै टाढाको कुरा भयो विचार। तत्कालै उहाँलाई चाहिँ अनि खान बस्न नै अप्ठ्यारो भइसकेको स्थितिमा आइपुग्नुहुन्छ, त्यस्तो अवस्थाका महिलाहरू आइपुग्नुहुन्छ। र उहाँ मात्रै नभएर एउटा उहाँसँग दुधै बच्चा हुन्छ बिचरा, बच्चा बोकेर आउनु भएको हुन्छ, उहाँसँग कुनै पनि विकल्प अरू के पनि हुँदैन,
अनि त्यसपछि अनि उहाँलाई चाहिँ जुन अब हाम्रो अब कानुनी प्रक्रियाको कुरा गर्दाखेरिको अब अवस्थामा चाहिँ कानुनी परामर्श दिइसके पश्चात चाहिँ पहिलो रूपमा चाहिँ अब उहाँलाई चाहिँ अब हामी जति सक्दो छिटो छरितो रूपमा चाहिँ मानसम्मान दिलाउनु पर्ने हो नि हाम्रो दायित्व. तर हामीसँग चाहिँ भएका ऐन कानुनहरूको सम्बन्धमा हेर्ने भने एकदमै झन्झटिलो छ. हो, हुन त प्रयास त पहिला पनि गरिरहेको थियो. यो मानसम्मान जस्तो मुद्दा चाहिँ संक्षिप्त कार्यविधि ऐन अन्तर्गत चाहिँ चिन्हफान हुनुपर्छ. जस अन्तर्गत के भनेको थियो 2028 अन्तर्गत संक्षिप्त कार्यविधि ऐन 2028 अन्तर्गत के भनेको थियो त भन्दाखेरि 3 महिनाभित्र चाहिँ उहाँ चिन्हफान गर्नुपर्छ, फैसला गर्नुपर्छ भन्छ. हामीसँग कानुन व्यवस्था थियो तर हुँदाहुँदै पनि के भयो त यो चाहिँ एकदमै कसरी चाहिँ लम्बाउने कसरी दुःख दिने भन्ने मानसिकताबाट गुज्रेका व्यक्तिहरूसँग चाहिँ उहाँहरूले लडाइँ गर्नु परेको कारणले गर्दाखेरि होला सायद उहाँलाई चाहिँ त्यो मुद्दा चाहिँ मानसम्मान जस्तो मुद्दा पनि मसँग एउटा उदाहरणै छ. 12 वर्षसम्म पनि उहाँले मानसम्मान पाउनु भएको छैन. त्यस्तो 12 वर्षसम्म पनि मानसम्मान पाउनु भएको छैन. अनि त्यस्तो स्थितिहरू पनि छ. अब कस्तो स्थितिमा मान्छेमा पाउने र कस्तो स्थितिमा नपाउने भन्ने सम्बन्धमा हेर्ने हो भने चाहिँ हामीसँग हेरौँ. अब जुन व्यक्तिसँग चाहिँ अब एउटा साधारण रूपमा चाहिँ नेपाल सरकारसम्म कार्यरत भएका प्रतिवादी छन् भने त्यस्तो हकमा चाहिँ हामी तत्काल समस्यात्मक आदेश गरेर पनि तत्काल दिलाइपाउँ भनेर पनि मान्छेमा केही हकमा. तर जुन आदेशको क्रमलाई हेर्ने हो भने त एकदमै उहाँहरूको अपेक्षा र आक्षतालाई परिपूर्ति हुने खालका त पटक्कै छैन. नहुँदा नहुँदै पनि केही हदसम्म भयो नि त्यस्तो अवस्थामा सरकारी जागिर भएको व्यक्तिसँग उहाँको जुन अन्याय छ भने प्रतिवाद गर्नुपर्ने स्थिति छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ उहाँले न्यून भए पनि अलिकति चाहिँ पाउनुहुन्छ. तर जो व्यक्ति सम्पन्न हुनुहुन्छ, सम्पन्न हुँदाहुँदै पनि विदेशमा हुनुहुन्छ, यहाँ पनि प्रशस्त जग्गा जमिन छ, अनि उहाँको चाहिँ व्यवसायमा त प्रशस्त व्यवसायहरू छन्, तर त्यस्तो अवस्था चाहिँ अब मान्छमल चाहिँ फैसलै भए पनि कारणको स्थिति चाहिँ एकदमै गाह्रो स्थितिको जटिल छ. हजुर, त्यस्तो अवस्थाहरू छ. हजुर, यहाँले भन्नुभयो नि जस्तो माना चामल एउटा हामीले त्यसको शाब्दिक अर्थै गर्ने हो भने पनि माना चामल जो भरि बेलुकाकै लागि हुनसक्ला होइन. त्यस्तो अवस्थामा माना चामल मुद्दा चाहिँ गइन्छ होइन. किन भन्दाखेरि त्यो चाहिँ एभ्रिडेको प्रत्येक दिनको हाम्रो आवश्यकतालाई पुरा गर्ने चिजहरूलाई नै त्यही भएर पनि माना चामल भनिएको अथवा भरण पोषण पनि भनिन्छ होइन. अहिले चाहिँ अब तर के छ त भन्दा कानुनी प्रक्रिया एकदमै झन्झटिलो, यहाँले भन्नुभएको जस्तो झन्झटिलो भएको कारणले गर्दा र एकदमै धेरै कम्प्लेक्स छ. त्यसले गर्दाखेरि पनि उहाँहरूले तुरुन्तै पाउनुहुन्न होइन. तर अब अहिले त अब स्थानीय निकायमा होइन न्यायिक समिति पनि छ, न्यायिक समितिमा पनि जाने हाम्रो कानुनी व्यवस्था छ, अदालतमा पनि जाने व्यवस्था छ. अब यहाँले स्पष्ट पारिदिनु पऱ्यो कि कस्तो अवस्थामा चाहिँ न्यायिक समितिमा जाने होइन. अब हाम्रो दर्शकवृन्दलाई पनि त्यो कुरामा स्पष्टता होस् कि कस्तो अवस्थामा चाहिँ न्यायिक समितिमा जाने र कस्तो अवस्थामा चाहिँ अदालतसम्म जाने त. हजुर, अब न्यायिक समितिमा चाहिँ अब हाम्रो यो अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 मात्रै सुरु भएको हो. योभन्दा पहिला त हामी चाहिँ डाइरेक्ट अदालतमै जानुपर्ने हुन्थ्यो. अब यो जुन न्यायिक समितिमा अब जुन के भनेको छ भन्दाखेरि अहिले न्यायिक समितिको जुन दफा 47(6) भनेको छ कि कुनै व्यक्तिलाई पति वा पत्नी छोराछोरी बाबुआमाले खाना लगाउन नदिएको अवस्थामा, शिक्षा स्वास्थ्यको चाहिँ उपचार नगरेको अवस्थामा चाहिँ अनि त्यस्तो अवस्थामा चाहिँ न्यायिक समिति उजुरी दिन सक्छ है, उजुरी दिने तथा निवेदन दिन सक्छ है भनेर स्पष्ट बोलिदिएको अवस्था छ. अब छ, अब कुनै महिलालाई अब के छ त उहाँलाई कुनै पनि अरू मुद्दा गर्नुपर्ने अवस्था छैन र त्यस्तो अवस्था मानसम्मान मात्रै उहाँलाई आवश्यकता हो भनेदेखि उहाँ चाहिँ डाइरेक्ट चाहिँ न्यायिक समिति जान सक्नुहुन्छ. हजुर, सक्नुहुन्छ र न्यायिक समितिबाट चाहिँ त्यही भएर उहाँको प्रक्रिया अनुसार चाहिँ उहाँले चाहिँ जुन न्याय पाउनुपर्ने अवस्थाहरू कानुनमा न्यायिक समितिबाट चाहिँ पाउनुपर्ने अवस्थाहरू कानुनमा व्यवस्था छ. तर अब कुनै अहिलेको परिस्थितिलाई हेर्ने हो भने मान्छामाल मात्रै नभइकन अब मान्छामाल माग्छ, अब घरमा द्वन्द्व भयो, विवाद भयो, अलिकति मनमुटाव भयो
भनेदेखि चाहिँ त्यो मान सम्मान माग्न जान्छ है भन्ने कुरा लाग्छ परिवार कसैलाई भनेदेखि त्योभन्दा पहिला चाहिँ के गर्ने ट्रेन आएको छ त भने डाइरेक्ट चाहिँ डिभोर्स केस फाइल गर्ने अवस्था आएको छ श्रीमानबाट चाहिँ अनि डाइरेक्ट डिभोर्स केस फाइल गरिसके पश्चात चाहिँ ऊ न्यायिक समितिमा जान पाउने पनि भएन तत्काल अलिकति कारवाही अगाडि बढ्ने पनि भएन अनि त्यसपछि चाहिँ अनि अदालतमा गएको अवस्थामा चाहिँ डिभोर्स केस सँगसँगै हामी पनि के गर्न सक्छौँ त मान चामल भनेर न्यायिक समिति नगइकन डाइरेक्ट अदालतमा पनि जान सक्छौँ र प्लस फेरि अब उहाँलाई चाहिँ अब खाना लाउन मात्र नभएर उहाँको चाहिँ साम्पत्तिक अधिकारको संरक्षण गर्नुपर्ने अवस्था रह्यो अब भनेदेखि कस्तो अवस्थामा भनेदेखि कुनै पनि महिला हिंसामा पऱ्यो भनेदेखि त्यहाँबाट चाहिँ सबै परिवार नै मिलेर के गर्नु त उहाँलाई चाहिँ अन्यायमा पार्न लागि अनेक उपाय रच्न थालिन्छ रच्ने क्रममा के गरिन्छ कसरी हुन्छ उहाँहरूको सम्पत्तिलाई चाहिँ एक अर्काबाट चाहिँ बेचबिखन गरिदिने नभए आफ्नो नातेदारको चाहिँ नाममा चाहिँ पास गरिदिने र पछि चाहिँ त्यो महिलाले चाहिँ सम्पत्ति दिन आउँछ भन्ने कुरा लाग्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उहाँहरू के गर्नुहुन्छ त अनि दुःख दिन र क्या अनेक जाल प्रपञ्च गर्नलाई चाहिँ गर्ने उपायहरू चाहिँ अपनाउनुहुन्छ सो कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्योबाट जोगिनु छ त्योबाट आफ्नो अधिकार जोगाउनु छ होइन त्यस्तो अवस्थामा चाहिँ उहाँ आउँछ मान सम्मान मात्र नभएर उहाँलाई त उहाँको जुन बच्चाको आफ्नो अधिकार साम्पत्तिक अधिकारलाई बाट सचेत हुनु छ भने अनि अदालतमा डाइरेक्ट अदालतमा जानुपर्ने स्थिति हुन्छ यसरी डाइरेक्ट अदालतमा जानुपर्ने अवस्थामा चाहिँ उहाँ चाहिँ मान चामल प्लस अनि अंश सहित गरेर पहिलाको कानुनअनुसार हामी चाहिँ छुट्टा छुट्टै जानुपर्ने अवस्था थियो यो जुन हाम्रो मुलुकी देवानी संहिता 2074 आउनुभन्दा पहिलाको अवस्थामा चाहिँ मान चामल छुट्टै अनि त्यसपछि अंश मुद्दा छुट्टै जानुपर्थ्यो तर अहिलेको अवस्थामा चाहिँ हामी एकै ठाउँ चाहिँ अंश प्लस मान चामल भनेर जान सक्ने कानुनी व्यवस्थाहरू छ हजुर यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो जस्तो अब कतिपय अवस्थामा होइन श्रीमतीलाई अथवा बुहारीलाई अंश दिनुपर्छ भनेर चाहिँ पहिल्यैबाट चाहिँ जग्गाहरू ट्रान्सफर गर्ने अरूको नाममा अथवा बेचबिखनै गर्ने लगायतको घटनाहरू एकदमै धेरै घटिरहेको छ र हामीले एभ्रिडे देखिरहेका छौँ त्यो कुराहरू अब त्यसको सन्दर्भमा जस्तो लिखित दर्ता बदर जालसाजी होइन लगायतको मुद्दाहरू पनि जानुपर्ने हुन्छ र त्यसको साथसाथै यहाँले जुन महत्त्वपूर्ण कुरा भन्नुभयो अंश र माना चामल दुवै मुद्दा अब अंश उसको साम्पत्तिक अधिकारलाई संरक्षण गर्नका लागि अंश मुद्दा जाने भयो माना चामल पनि अब एभ्रिडे उसको जीविकोपार्जनको लागि चाहिँ माना चामल जाने भयो भनिसकेपछि कानुनले अंश र माना चामल चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ अंश प्राप्त गर्न सक्छ र कस्तो अवस्थासम्म चाहिँ माना चामल पनि प्राप्त गर्न सक्छ भन्ने कुरा पनि अलिकति क्लियर गरिदिनु भयो भने अझ बढी सहज होला हजुर अब मान चामल चाहिँ हाम्रो के छ व्यवस्था भन्दाखेरि उसले खाना लाउन नदिएको मितिबाट चाहिँ अब उसले अंश न के हाम्रो कानुनमा व्यवस्था भएअनुसार चाहिँ उसलाई चाहिँ आफ्नो इज्जत आमद अनुसार खाना लगाउन दिनुपर्छ यदि नदिए चाहिँ के गर्नुपर्छ त अंश दिनुपर्छ भनेर कानुनमा व्यवस्था गरिएको छ अनि त्यो व्यवस्था बमोजिम चाहिँ इज्जत आमद अनुसार खाना लगाउन दियो भने त अंश लिन पनि परेन तर नदिएको कारणले गर्दाखेरि नै मान चामल दिनुपर्ने अवस्था हो त्यसले गर्दाखेरिको अवस्थामा हामी मान चामल पाउने भनेको कहिले चाहिँ त उहाँले साम्पत्ति उहाँले खान लाउन पनि दिनुभएको छैन र अंश पनि दिनुभएको छैन भने त्यस्तो अवस्था जहिलेसम्म चाहिँ उहाँले अंश दिनुहुन्न तबसम्म चाहिँ उहाँले चाहिँ के गर्नुपर्छ मान चामल भर्नुपर्छ भन्ने चाहिँ हाम्रो कानुनी मान्यता हो अनि त्यसले गर्दा त्यो मान्यता बमोजिम चाहिँ अब फिरात परेको मितिदेखि उहाँले खान लाउन नदिएको मितिदेखि चाहिँ उहाँले जबसँग उहाँको नाममा चाहिँ जुन फैसला भएर उहाँको नाममा जुन माल कार्यालयबाट उहाँको नाममा प्रमाण पूर्जा लाल पूर्जा उहाँको नाममा आउँदैन तबसम्म चाहिँ उहाँले चाहिँ मान चामल पाउनुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्थाहरू छ अनि त्यही अनुसार नै अंश नपाएसम्म चाहिँ मान चामल पाउनुपर्छ भनेर नै फिरा जाने अवस्था छ र फैसला गर्दाको अवस्थामा नै अनि त्यसरी नै अनि अंश नपाएसम्म चाहिँ उहाँले चाहिँ मान चामल दिलाउनुपर्छ भनेर बोलिरहेको अवस्था छ पाउनुपर्छ कानुन हजुर एकदमै होइन हामीले कानुनको व्यवस्थाको कुरा गर्नुपर्दा त खाना लाउन दिनु पर्यो होइन खाना लाउन आफ्नो जायज यथा जे छ आफ्नो अवस्था जे छ आर्थिक अवस्था सो अनुसार इज्जत आमद अनुसार खाना लाउन दिनु पर्यो यदि दिएन भने माना चामल दिनु पर्यो होइन अंश नपाउन्जेलसम्म माना चामल दिनु पर्यो र अंश पाएको दिनदेखि चाहिँ अंश पायो अंश नै भोग गर्न पाउने भयो भने यति राम्रो कानुनी व्यवस्था छ भनेपछि त कुनै पनि अवस्थामा त मान्छे त्यहाँ अभर पर्न सक्ने अवस्थाहरू त देखिँदैन तर अब यहाँले भन्नुभएको जस्तो अब कार्यान्वयनको अवस्था
हेरौँ अब हामी होइन, कस्तो छ त कार्यान्वयनको अवस्था, के छ त कम्प्लिकेसन त्यहाँ, के अप्ठ्याराहरू, कस्ता चुनौतीहरू छन् कार्यान्वयनमा चाहिँ, कसरी अब यहाँले अघि पनि एउटा उदाहरण भन्नुभयो, 12 वर्ष भयो मैले मुद्दा लडेको होइन, अहिलेसम्म माना चामल पाइराखेको अवस्था छैन भन्ने कुराहरू गर्नुभयो, के कारणले गर्दाखेरि, कस्तो चुनौतीहरू छ त्यसले गर्दाखेरि आज यो अवस्था भइरहेको छ त? माना चामलको सन्दर्भमा हेर्ने भने चुनौती त सुरुका दिन सुरुको दिनदेखि नै चुनौती छ. जब महिला भोकै भएर आइरहेको हुन्छ नि, अनि आइसके पश्चात चाहिँ त्यो अवस्थामा माना चामल जस्तो जुन आधारभूत आवश्यकताको कुरालाई लगेर हामी अदालत वा न्यायिक समितिमा जाँदाखेरिको अवस्थामा के हुनु पर्थ्यो त, फ्रीमा उसको दर्ता हुनु पर्थ्यो. हजुर, दर्ता हुनु पर्थ्यो. तर कहिले पनि के छ त, हाम्रो कानुन बमोजिमको जुन चाहिँ हामीलाई दस्तुर तिर्नुपर्ने हुन्छ, तिर्नु बुझाउनु पर्ने हुन्छ, त त्यसको लागि चाहिँ हामीसँग एउटा कन्डिसन छ. हामीसँग जस अब ओडाबाट सिफारिस, आर्थिक अवस्था विपन्न छ भने सिफारिस दिएको अवस्थामा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ निःशुल्क रूपमा चाहिँ कारवाही अगाडि बढाउन सकिन्छ भन्ने कानुन व्यवस्था छ, हामीसँग छ छ. तर त्यो व्यवस्था कार्यान्वयन हुन, त्यो महिलालाई चाहिँ कति दुःख भेग्नु भोग्नु परेको छ भने ऊ त्यो महिलालाई मात्र थाहा छ के. हजुर, अरू जुन सहयोगी, हामी सहयोगीलाई र त्यसपछि हामी न्याय दिन बसेका न्यायिक अधिकारीलाई पनि त्यति हामीलाई कसैलाई पनि जानकारी हुँदैन, किनकि त्यसलाई त्यसले कति हन्डर ठक्कर पाइरहेको हुन्छ भने त्यो जुन हाम्रो जुन सुविधा बमोजिम, कानुनी सुविधा बमोजिमको लागि निवेदन लिनको लागि जुन जब ओडामा जान्छ नि, अनि आर्थिक अवस्था सम्पन्न विपन्न छ भन्ने सिफारिसको लागि जान्छ नि, जाँदाखेरिको अवस्थामा फेरि उसलाई त दस्तुर तिर्नुपर्ने हुन्छ. सिफारिस लिनैका लागि दस्तुर तिर्नुपर्ने अवस्था हुन्छ. जो चाहिँ भोकै छ, अलरेडी जो भोकै छ, जोसँग बच्चा रोइरहेको छ, जो बच्चालाई पिठोमा बोकेर हिँडिरहेको छ, उसँग जुत्ता लगाउने जुत्ता छैन, खाने गाँस छैन, बस्ने ठेगान छैन छैन, त्यस्तो अवस्थामा सिफारिस लिन जानुपर्छ. सिफारिस लिन जाँदाखेरिको अवस्थामा ओडाबाट फेरि जुन उसलाई निवेदन सिफारिस लिनको लागि पनि फेरि समय धाउनु, उसलाई फेरि अनेक प्रक्रिया चाहिँ पुर्याउनु पर्ने हुन्छ. पुर्याउँदा त्यो अवस्थामा फेरि उसले फेरि त्यहाँबाट गएर पनि फेरि के गर्नुपर्छ त, दस्तुर तिर्नुपर्ने हुन्छ. दस्तुर लिँदाखेरिको अवस्थामा हाम्रो अनुभव अनुसार है, हाम्रो अनुभव जुन पक्षीले भन्नुअनुसार कुनै ठाउँमा चाहिँ कति 2000 लिनुहुन्छ, कुनै ओडाले 500 पनि गरिदिनु भएको छ, तर ओडा हेरी हेरी छ, फेरि एक किन पनि ठ्याक्क यति छ भनेर पनि भन्नुहुन्न दस्तुरको सम्बन्धमा पनि. अनि त्यो कारणले गर्दा सुरुबाटै उहाँले चाहिँ एकदमै उहाँ अब दुःख पाउने अवस्था, च्यालेन्जको अवस्था एकदमै देखिहालिदियो. अब त्यति गरिसकेपछि बल्ल तल्ल उहाँले बिन्ती भाव गरेर हुन्छ कि, अनि त्यसपछि फेरि कसैसँग भनेर भन्सुन गरेर हुन्छ कि, ल उहाँले 500 रुपियाँ कसैले 500 रुपियाँ जुटाउनु भयो, 1000 रुपियाँ जुटाउनु भयो र सिफारिस ल्याउनु भयो भने अब मुद्दामा हामी गयौँ. अब गइसके पश्चात पनि फेरि अनि के हुन्छ त, कार्यान्वयनको स्थितिहरूमा त अब फैसला हुन्जेलसम्म कति समय अब एकदम त्यसमा जोडिएर आउँछन् मुद्दाहरू, झेलिएर मान्छेको मुद्दामा फेरि लगाउमा राख्ने कुरा जुन हाम्रो प्रक्रियाहरू छ, अनि त्यो सम्बन्धबाट फेरि एकदमै उहाँलाई असर गरिरहेको अवस्थाहरू छ. अब मान्छेलाई छुट्टै हेरिनुपर्छ भन्ने अवस्थाहरू भएको भए अलिकति सहज हुन्थ्यो कि हुन्थ्यो कि होइन. संक्षिप्त कार्यविधि अन्तर्गत हेर्दाखेरि त 3 महिनामा सिद्ध्याउनु पर्ने भन्दा त धेरै सहज हुन्थ्यो नि त. हुन्थ्यो, तर त्यसमा पनि कार्यान्वयन त भएको थिएन नि. पहिला अब संक्षिप्त कार्यविधि ऐन हुँदाखेरिको अवस्थामा पनि कार्यान्वयन त भएको थिएन. फेरि पनि लगाउमै राखिन्थ्यो र लगाउमै राखिन्थ्यो, सँगसँगै लगिन्थ्यो फेरि. हजुर, अब लगाउमा अब नराखौँ भन्दाखेरिको अवस्थाहरूमा अनेक कुराहरू उपायहरू आउँथे. त्यसपछि तपाईँहरूले पाउने भनेको अब यस्तो जब विवाद आउँछ नि, आइसकेपछि के त उहाँहरू कसरी नदिने, अब नदिने अवस्थामा भइसकेपछि त उहाँहरूको परिपञ्चहरूको कति सरीका हुन्छन् अब उहाँहरू त केही पनि नथाएछ, अन्तिममा दिने भएको अब सम्पत्तिबाट नै दिने हो. अन्त तपाईँहरूले सम्पत्ति आफ्नो अधिकार नलिस अंश नलिसँगमा फेरि अनि कसरी दिने त भन्ने फेरि प्रश्न आउँछ. त्यसले गर्दाखेरि लगाउमा राख्न र फेरि त्यसमा नलागेपछि कसरी दिन दिलाउन सकिन्छ त भन्ने प्रश्नमाथि प्रश्नहरू हामीसँग आउँछ. अनि त्यो कारणले गर्दाखेरिको अवस्थामा लगाउमा राख्नुपर्छ भन्ने कुरामा पनि फेरि बेबस हुनुपर्ने, हामी चुप लागेर बस्नुपर्ने अवस्थाहरू आउन सक्छ. अनि त्यो अवस्था हेर्दाखेरिको अब चुनौतीमाथि चुनौतीहरू छन्. अब यस्तो अवस्था पार गर्दै अब हामी यो जुन भ्यालीभित्रको अवस्थालाई हेर्ने हो भने त फेरि के त धेरै ठाउँबाट यहाँ व्यक्तिहरू बस्नुभएको छ. अनि त्यस त्यो अवस्थाले गर्दा पनि एक ठाउँ ए अब जुन मान्छेले दर्ता गर्दाखेरिको अवस्थामा एक एउटा ठाउँमा ठेगाना लिएर बस्नुभएको हुन्छ,
र त्यसपछि फेरि अब फैसला हुन्जेलसम्म त उहाँ त्यो ठाउँबाट अर्को ठाउँमा गए सरिसक्नु भएको हुन्छ. अनि फेरि हामी कार्यान्वयनको लागि फेरि गयौँ भने पनि त्यहाँबाट सरिसक्नु भयो भनेर फेरि त्यहाँबाट जुन कार्यान्वयनको लागि गएको अवस्थामा फेरि उहाँसँग म्याथतामेली हुन सक्दैन. नसके फेरि अरू त्यो नसकिसके के हामी जितेर पनि फेरि चुनौतीमाथि सुरुका दिनदेखि चुनौती खेप्दै त्यसो बिचमा पनि चुनौती खेप्दै फेरि अन्तिममा पनि चुनौती खेप्दै अनि त्यसपछि हात लाए सुन्नेमा उहाँ बस्नुपर्ने स्थितिहरू पनि आइपरेको अवस्थामा ती नाङ्गै भोकै बसेका बाल बच्चाहरू ती महिलाको स्थिति के होला त भन्ने हामी अलिकति सहज अनुमान गर्न सक्छौँ. अब अघि यहाँले एउटा एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, जस्तो यदि कोही व्यक्ति चाहिँ होइन जसले माना चामल दिनुपर्ने हो उहाँ चाहिँ यदि होइन सरकारी जागिरी अथवा त्यस्तो खालको व्यवसाय त्यस्तो छ भने चाहिँ केही सहज हुन्छ, जुन चाहिँ अन्तरिम हामीले आदेश गराएर अन्तरिम संरचनात्मक आदेश थ्रु पनि हामीले कतिपय अवस्थामा चाहिँ होइन उहाँहरूको तुरुन्तै आवश्यकताहरूलाई परिपूर्ति गर्ने गरेका छौँ भनेर यहाँले जुन अघि भन्नुभयो त्यसमा चाहिँ हामीले कति मुद्दाहरूमा त्यस्तो गरेका छौँ होला, कतिको सफल भएको छ, के छ अभ्यास, एकपल्ट अलिकति त्यो पनि भनिदिनु भयो भने. अब त्यस्तो सम्बन्धमा चाहिँ लगभग अहिले चाहिँ अलिकति अदालतले पनि हामीलाई सहयोग गरिराख्नु भएको अवस्था छ. महिला चाहिँ महिला र बालबालिका इस्युमा अलिकति संवेदनशील पनि बनिराख्नु भएको अवस्था छ, बनिराखेकै अवस्था छ. अनि त्यसले गर्दाखेरि त्यस्तो जुन सरकारी निकायमा कार्यरत हुनुहुन्छ भने हामी त्यो प्रमाण पुर्याउन सक्यौँ भने त तत्काल मानसामाल दिलाइ पाऊँ भन्ने निवेदन हामी पारिदिन्छौँ. अनि निवेदन पारिसकेपछि अनि उहाँको चाहिँ के कस्तो कुन ठाउँमा कार्यरत हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ, कति आयस आम्दानी हुन्छ भन्ने कुरा त आदत हुन्छ अदालतबाट. आदेश भइसके पश्चात चाहिँ अनि उहाँको जुन पोस्ट अनुसार उहाँको आयस्रोत अनुसार अनि हेरेर चाहिँ उहाँले चाहिँ दिलाइदिनु भएको चाहिँ हामीसँग जति केशरमा जुन संवैधानिक निकाय सरकारी निकायमा कार्यरत व्यक्तिहरू हुनुभएको छ लगभग चाहिँ पाउनुभएकै छ. हजुर, अब जसको चाहिँ व्यवसाय देखिँदैन होइन, सम्पत्ति पनि छ होइन, तर व्यवसायबाट यति नै आम्दानी हुन्छ भन्ने कुरा देखाउन सक्नुहुन्न हाम्रो महिलाहरूले भनौँ न होइन, दिदीबहिनीहरूले सक्नुहुन्न. र अब जति उहाँहरूको हुन्छ नि सम्पत्तिको आधारमा अथवा उहाँहरूले आफ्नो गर्ने खर्च दैनिक खर्च अथवा मासिक खर्चको रूपमा उहाँहरूले माग गरेर जानुहुन्छ होइन, माना चामल माग गरेर जानुहुन्छ, त्यो माग गरेर गएको अनुसार चाहिँ कसरी अदालतबाट अथवा न्यायिक निकायबाट कस्तो खालको फैसलाहरू पाउनु भएको छ यहाँले? अब जुन माग गरेर जानुभएको छ, माग गरेर गएको अवस्थामा चाहिँ मान चामलको रूपमा अब जस्तो अब हामी पनि लगभग चाहिँ उहाँले त्यत्तिकै अनावश्यक रूपमा माग त गर्नुभएको हुँदैन. आयस्रोत हामी पनि पहिला सुरुमा काउन्सिल गर्दाको अवस्थामा पनि आयस्रोत के कति छ त्यही अनुसार चाहिँ माग गर्नुपर्छ, इज्जत आमत अनुसार खाना लाउनु दिनुपर्छ भन्ने कानुनी व्यवस्था छ भन्ने तरिकाले हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ. काउन्सिलिङ गरिसके पछाडि यो छ भनिसकेपछि त्यही आधारमा हामी मागदाबी गर्छौँ. जस्तै अब कुनै व्यक्तिहरूको अब प्रशस्त आम्दानी छ अनि 2 लाखको चाहिँ आम्दानी छ भनेदेखि हामी चाहिँ 2 लाखमा चाहिँ 50,000 1 लाखसम्म तपाईँले चाहिँ दाबी गर्न सक्नुहुन्छ भन्ने कुराहरू उहाँबाट गर्नु उहाँले दाबी गर्नुभयो भने र ठिक छ त उसको आम्दानी छ भने गर्नु भनेर उहाँले 50,000 भनेर 1 लाख भनेर दाबी लिएर जानुभएको छ भने सो अवस्थामा आम्दानी देखिरहेको स्रोत देखिरहेको अवस्थामा पनि तर सम्मानित अलर्ट फैसला हुने क्रममा चाहिँ अनि त्यसलाई कसरी हुन्छ चाहिँ आश्रित व्यक्तिहरू अरू छन् यस के छ कि कसको अनुमानको भरमा हो कि एकदमै उहाँहरूकै अब अहिलेको जुन पहिलाकै मानसिकताबाट गुज्रिराख्नु भएको हो कि पहिलाकै जो अहिलेको यो महँगी त एकदमै बढिरहेको छ नि यो महँगीसँग चाहिँ सम्बन्धित अलिकति सचेत नभएको हो कि त्यो कारणले गर्दाखेरि हामी 20,000 आएका छौँ भने 5,000 पनि पाइरहेका छौँ अनि त्यसपछि अब हामी 80,000 मागिरहेका छौँ भने चाहिँ 30,000-20,000 पाइरहेका छ दिलाइदिइरहेको अवस्थाहरू छ. अब कार्यान्वयनको अवस्था त त्यति फितलो छ, त्यही माथि हुँदाहुँदै पनि अवस्थामा फैसला हुने क्रममा पनि अलिकति कतै कता केही कारणले चाहिँ कन्सुसाई भइरहेको हो कि जस्तो पनि अनुभूति हामीलाई भइरहेको अवस्थाहरू छ. हजुर, अनि अब जस्तो अब अचल सम्पत्ति छ होइन, अचल सम्पत्ति छ तर अब दैनिक आम्दानी देखाउन सकिरहेको अवस्था छैन अथवा मासिक आम्दानी हामीले देखाउन सकेनौँ भने त्यस्तो अवस्थामा त्यो अचल सम्पत्तिबाट कसरी दिलाइदिने प्रक्रियाहरू चाहिँ के छ? अब उसको दैनिक सम्पत्तिहरू केही पनि छैन, आयस्रोत केही छैन भनेदेखि त्यस्तो अवस्थाहरूमा पनि सम्पत्तिबाट पनि दिलाइदिनुपर्छ भन्ने त कानुनमा प्रष्ट व्यवस्था गरेकै छ.
अनि त्यो अवस्थामा चाहिँ पहिला सुरुमा उसको अंशियार कतिजना हुनुहुन्छ उहाँहरू बिचमा अंशियार बिचमा चाहिँ अंशभण्डा हुन्छ अनि अंशभण्डा भइसके पश्चात चाहिँ अंशभण्डा भइसकेपछि उहाँहरूको पति तथा पिताको भागमा परेको भागबाट फेरि पुनः अंशभण्डा हुन्छ अनि उहाँहरूको जुन अंशभण्डा भइसके पश्चात चाहिँ पति तथा पितामा परेको भागबाट फेरि मान्छामालको हकमा चाहिँ अनि मान्छामाल अब लाई सुरु चाहिँ अब कति छ उहाँको जुन जग्गाको भाउ पञ्चकृत मूल्याङ्कन गर्नुपर्ने अवस्थाहरू कोर्टलाई हुनसक्छ अनि पञ्चकृत मूल्याङ्कन गरिसके पश्चात चाहिँ उहाँले चाहिँ सम्पत्ति जुन ऊ गर्ने बेचबिखन गरेर अदालतले दिलाइदिने हो कि अथवा उहाँले चाहिँ मान्छामाल दिनुहुन्छ भनेर चाहिँ फेरि पुनः अदालतले सोध्छ सोधिसके पश्चात चाहिँ उहाँले चाहिँ जुन अन्तिममा दुःख दिने दिइसकेपछि लास्टमा चाहिँ त्यो सम्पत्ति दिने होइन मान्छामाल दिन्छु भनेर चाहिँ आउनुहुन्छ फेरि उहाँहरूको नियत के देखियो त भने जति सक्दो दुःख दिने बरु पन्छेरै जाओस् न त भन्ने सोचाइ गर्नुहुन्छ नदिनै पर्यो हुन्थ्यो सकेसम्म यो अदालतबाट झन्झटिलोबाट चाहिँ मिस जसो छुटकारा लिएर चाहिँ गए हुन्थ्यो भन्ने तरिकाले चाहिँ उहाँले चाहिँ गर्नुभएको होला सायद अनि हामी एकदम कार्यक्रमको अन्तिम चरणमा आएका छौँ अब हामीले यस्तो कार्यान्वयनको अवस्था फितलो कार्यान्वयनको अवस्था फितलो कानुन होइन अहिले यस्तो अवस्थामा चाहिँ सुधारका लागि चाहिँ कस्तो कहाँबाट कसले कस्तो पहल गर्नु पर्ला त अब यसमा सुधारको लागि चाहिँ सुरुवात हामी सबैबाट सुरुवात गर्नुपर्छ मैबाट पनि सुरुवात गर्नुपर्छ भन्छु म हामी सबैबाट सुरुवात गर्नुपर्छ अनि यसमा चाहिँ जुन मान्छामालको हकमा बलियो बनाउनको लागि चाहिँ पहिला सुरुमा चाहिँ हामी घरबाटै हिंसा गर्नु हुँदैन रहेछ है भन्ने चाहिँ सुरुवात गर्नुपर्छ किनभनेदेखि अब एकचोटि हिंसा गरिसकेपछि विवाद घरमा भइसकेपछि आफ्नो घरको व्यवहारलाई आफै मिलाउँदा अति उत्तम हुन्छ अरू कसैले पनि हस्तक्षेप गर्न नपाउँदाखेरिको अवस्थामा आफू आफ्नो व्यवहार चाहिँ आफ्नो समक्षेत्रमा राखेर छोराछोरी श्रीमतीलाई राखेर घर व्यवहार राम्रो सम्पन्न गराउनु भयो भने त्योबाट नै मिल्यो भने एकदम सुखी परिवार हुन्छ त्योबाट नै राम्रो हुन्छ पहिलो मुक्ति त त्यहीबाट हुने भयो अनि दोस्रो कानुनमा प्रवेश गरिसके पश्चात चाहिँ हामी सबै कानुन व्यवसायदेखि लिएर हामी सबैले चाहिँ उहाँलाई छिटो छोरीको रूपमा चाहिँ लैजानको लागि चाहिँ हामी सबैले पहल गर्नुपर्छ यो अब जस्तो अब एकदम नितान्त आवश्यक कुरा हो अनि तत्काल आवश्यक परिरहेको छ त्यसले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो त उहाँलाई चाहिँ मान्छामा दिलाउनको लागि चाहिँ अनि हामी सबैलाई कन्भिन्स गर्दै लैजानुपर्छ र त्यसपछि जुन अघि नै हामी निवेदन गरिसक्यौँ कि ओडादेखि लिएर सिफारिसदेखि लिएर ओडा कार्यालयदेखि लिएर अदालतमा पनि अलिकति सचेत भएर चाहिँ ए यो त है आधारभूत आवश्यकता सम्बन्धीको कुरा हो है यो त हामी त जति सक्दो छिटो दिलाउनुपर्छ है यो त नभई हुँदैन है भनेर जुन ओडाले पनि सिफारिस दिँदाखेरि अब त यस्तो दुःख दिनु भएन बच्चा बखिरहेछ भोकै छ उसँग चाहिँ हामी जति सक्दो छिटो रूपमा चाहिँ उसलाई चाहिँ के माग्छ उसको चाहिँ गरिदिनको लागि हामी सहयोग गर्नुपर्छ भने मानसिकता बोकेर अगाडि बढ्नु पर्यो अनि यो कोसँग कोसमा केमा प्रभावमा पर्ने भन्दा पनि उसको आवश्यकता अनुसार चाहिँ बाल बच्चा बोकेर एउटा महिला हिँडिरहेको छ एउटा नितान्त रूपमा चाहिँ हामी चाहिँ उसलाई सहयोग गर्नुपर्छ भाव हामीले मानसिकता हामीले जगाउनु पर्यो हजुर धन्यवाद यहाँको एकदमै अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले कानुनी पहलमा अधिवक्ता शकुन्तला बस्नेतज्यूसँग कुराकानी गरेका छौँ र आज हामीले माना चामलसँग सम्बन्धित कानुनी व्यवस्थाको बारेमा छलफल गरेका छौँ यहाँहरूको यदि कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत यहाँले सोध्न सक्नुहुनेछ अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु तबसम्मका लागि बिदा हुन्छु नमस्कार